ल साथीहरु, आज हामीले पोभर्टी, इनइक्वालिटी एन्ड ह्युमन रिसोर्सेस पढ्छौँ। हेर्नुहोस् त, क्लास 12 को इकोनोमिक्सको युनिट 9 को है साथीहरु। यसबाट हजुरलाई आउने भने क्वेसन नम्बर 17 मा। क्वेसन नम्बर 17 मा 5 मार्क्स को फिक्स क्वेसन है। हामीले यसमा पढ्न पर्ने केही छैन। हेर्नुहोस् त, पढ्न पर्ने टपिक भनेको साथीहरु 4वटा मात्र कन्टेन्ट छ के। एउटा भनेको पोभर्टी, गरिबी पढ्न पर्यो। एउटा भनेको साथीहरु इनइक्वालिटी, असमानता। त्यसपछि अनइम्प्लोइमेन्ट, बेरोजगारी। त्यसपछि ह्युमन रिसोर्सेस, मानव संसाधन। यति 4वटा मध्ये एउटा आउँछ है एक्जाममा, बुझ्नुहुन्छ नि। यति 4वटा मध्ये एउटा एकदम सजिलो, जम्मै उस्तै रिलेटेड छन् कि, एक आपसमा रिलेटेड छन्, इन्टरकनेक्टेड छन्। हेर्नुहोस्, सन्द सुरुमा के पढौँ भन्दाखेरि पोभर्टी पढौँ है। पोभर्टी भनेको के हो, पोभर्टीको कजेज के हुन् त, के कारणले पोभर्टी हुन्छ, त्यसपछि पोभर्टीको रिड्युस कसरी गर्न सकिन्छ त्यसको बारेमा हेर्छौँ। हेर्नुहोस् त, सन्द सुरुमा हेर्नुहोस् त, व्हाट इज पोभर्टी भनेर हेरौँ है। हेर्नुहोस् त, पोभर्टी भने के हो, गरिबी हो। पोभर्टी इज अ सिचुएसन, के हो, यो एउटा अवस्था हो वेयर इन्डिभिजुअल क्यान मिट द सफिसियन्ट रिसोर्सेस सच एज सेल्टर, फुड एन्ड क्लोथिङ। के भन्दाखेरि साथीहरु, गरिबी भनेको त्यस्तो अवस्था हो जहाँ व्यक्तिहरूले आधारभूत आवश्यकताहरू पुरा गर्न सक्दैनन्। कि आधारभूत आवश्यकता भनेको घाँस, बाँस, कपास फुलफिल भइरहेको हुन्न। के हुन्छ, हार्डली मिट भइरहेको हुन्छ। अब हाम्रो डेली लाइफमा त घाँस, बाँस, कपास नहुने भने हामीले लाइफ जिउन सकिन्छ, सकिँदैन। अब यो अवस्था नै मिट नहुनु भने के हो साथीहरु, यो अवस्था नै मिट नहुनु भनेको गरिबी हो के। अब हामीले के गर्छौँ साथीहरु, गरिबीका कारण के हुन सक्छन् त, गरिबीको समाधान कसरी गर्न सकिन्छ, अब यसको बारेमा हेर्छौँ है। सन्द सुरुमा कजेस अफ पोभर्टी, गरिबीका कारणहरू। हेर्नुहोस् त, सन्द सुरुमा त पहिलो कारण त के हुनुभयो साथीहरु, ल्याक अफ एजुकेसन। अब एजुकेसन भनेको हाम्रो शिक्षा नहुनु। अब सन्द सुरुमा हामीले अब जागिर पाउनको लागि के चाहिन्छ साथीहरु, एजुकेसन चाहिन्छ। एजुकेसन नहुने भने के हुन्छ, हामीले कुनै पनि जब पाइदैन। अब जब नपाउनु भने के अटोमेटिकली के हो, इन्कम नहुनु। इन्कम नहुँदा बित्तिकै के भइन्छ, हामी भनेको पोभर्टीको रेखामुनि आइन्छ। अर्को भनेको कन्फ्लिक्ट। अब कन्फ्लिक्ट भनेको कस्तो भन्दाखेरि, अहिले शिक्षक आन्दोलन चलिरहेको नि, आन्दोलन हुँदाखेरि के भयो, अब धेरै व्यवसाय त ठप्प भएको छ नि, भन्नुहोस् त। अझ यसमा त एक दुईवटा व्यवसाय अब फस्टाउँछन् पनि। अब के हुन्छ, अब ढुङ्गा हानाहान हुँदाखेरि के भएको थियो, हेर्नुहोस् अहिले हाम्रो रिसेन्टली पनि यो काठमाडौँमा के हो, ढुङ्गा हानाहान हुँदाखेरि के भएको थियो, हाम्रो यो भाटबटीमा के थियो, भाटबटी नै सबै ध्वस्त भयो नि। अब यस्तो हुँदाखेरि हामीले व्यापार गर्न सकिन्छ, कन्फ्लिक्ट भयो त के हुन्न, अब हामीले व्यवसाय सञ्चालन नै गर्न सकिन्न। व्यवसाय सञ्चालन नहुनु भने अटोमेटिकली के हुनु, रेभेन्यू कम हुनु। रेभेन्यू कम हुँदा बित्तिकै हामीलाई गरिबी भइन्छ। अर्को भनेको इनइक्वालिटी। अब इनइक्वालिटी भनेको धनी मान्छे एकदम धनी छ, गरिब मान्छे गरिब बिचरा खानै छैन। अब यस्तो इनइक्वालिटी भयो भने पनि के हुन्छ, गरिबी हुन्छ। अर्को भनेको पुअर हेल्थ सिस्टम। अब पुअर हेल्थ सिस्टम भनेको कस्तो भन्दाखेरि, कुनै पनि मान्छेलाई काम गर्नको लागि के चाहिन्छ भन्नुहोस् त, काम गर्नको लागि सन्द सुरुमा हेल्थ कन्डिसन बेटर हुन पर्यो। किनभने त हेल्थ कन्डिसनै राम्रो नभयो भने हामीले कुनै पनि काम गर्न सकिन्छ, सकिँदैन नि। अब अटोमेटिकली हेल्थ कन्डिसन नराम्रो हुँदा बित्तिकै के भयो, अब पोभर्टी हुने भयो। अर्को हेर्नुहोस्, क्लाइमेट चेन्ज। अब क्लाइमेट चेन्जले कसरी इफेक्ट गर्छ भन्नु होला। क्लाइमेट चेन्ज भनेको अब नेपालीहरूले के गर्छन्, धेरै जसोले त एग्रिकल्चर गर्ने हो, कृषि गर्ने हो। अब क्लाइमेट चेन्ज भयो, अब पानी चाहिँ परेन। अब हाम्रो फेरि के छ भन्दाखेरि, पानीकै अब आकाशकै पानीको घर गरिन्छ। अब पानी नपरेमा भने भयो हाम्रो भेजिटेबल होइन, क्रप्सहरू के हुन्छ, राम्रोसँग ग्रोथ हुँदैन। अब राम्रोसँग ग्रोथ नहुनु भनेको अटोमेटिकली फल नफल्नु हो। फल नफलेपछि के हुन्छ, अब हामीलाई अब बेच्न नपाउनु भन्ने भन्दा बित्तिकै हाम्रो पोभर्टी हुने भयो। अब हामीले पोभर्टीलाई कसरी कम गर्न सकिन्छ त, अब हल्का छोटो मिठो एक्सप्लेन आफै गर्नुहुन्छ है। हेर्नुहोस् त, अब हाम्रो भनेको अब मेजर अफ पोभर्टी रिडक्सन है, गरिबी निवारणका उपायहरू कसरी निवारण गर्न सकिन्छ, माथिकै अनुसार गरे पनि हुन्छ साथीहरु। एउटै हो के, उहाँ अशिक्षा छ नि, त्यसलाई शिक्षा गराइदिने। हेर्नुहोस् त, त्यही त हो, कति सजिलो। हेर्नुहोस् त, क्रिएसन अफ इम्प्लोइमेन्ट, रोजगारीको सिर्जना गरे के। अब मान्छेले काम पाउँदा बित्तिकै अटोमेटिक के हुन्छ, अब बेसिक निड्स फुलफिल हुन्छ नि। अब जति जति स्यालेरी माथि हुँदै जान्छ त्यसपछि त झन् एक्स्ट्रा। अर्को भनेको पपुलेसन कन्ट्रोल। अब पपुलेसन कन्ट्रोल गरेर कसरी हुन्छ नि, अब नेपालमा लेबर होइन, अब हामीलाई लेबर चाहिएछ 100 जना। अब हाम्रो प्रोड्युस गर्ने 1000 जना, 1000 जना प्रोड्युस गर्दा बित्तिकै के हुन्छ, हाम्रो स्यालेरी त डिक्रिज हुन्छ नि त, हामीले फालाफाल हुन्छ। अब के गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो। हाम्रो पपुलेसन धेरै त छैन, तर लिमिटेड गराउनु पर्यो। लेबर कम हुँदा बित्तिकै के हुन्छ, डिमान्ड हाई हुँदा बित्तिकै स्यालेरी वेजेस के हुन्छ, माथि गइहाल्छ अटोमेटिकली। अर्को भनेको डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर।
पूर्वाधारको विकास। अब विकासका पूर्वाधार भनेको यातायात, बाटो बन्न पर्यो नि सबभन्दा पहिलो कुरो त होइन, भन्नुहोस् त। बाटो बनेपछि के हुन्छ, हामीले कुनै पनि काम गर्नको लागि बाटो चाहियो। म काठमाडौँ जान्छु भन्न पनि बाटो चाहियो, पुल भत्कियो भने म जान सकिनँ, त्यही भनेको विकासका पूर्वाधार। तर खानेपानी पनि चाहियो, विद्युत चाहियो। अर्को भनेको हेर्नुहोस् त वुमन इम्पावरमेन्ट। अब वुमन इम्पावरमेन्ट भनेको घरमा के छ भन्दाखेरि अचल मान्यता पहिला अचल त यस्तो घट्दै गएको छ। पहिला के छ भने मेलले चाहिँ कमाएर गर्नुपर्छ, मेलले चाहिँ के गर्नुपर्छ, काम गरेर आफ्नो परिवार पाल्नुपर्छ। तर अहिले के छ, वुमन इम्पावरमेन्ट हुँदा बित्तिकै के हुन्छ, मेल र फिमेल दुवैले काम गर्नुपर्छ भन्ने कन्सेप्ट छ नि त, त्यसले फरक पारिहाल्छ फेरि। अर्को भनेको ट्रेनिङ प्रोभाइड, तालिमको व्यवस्था। गाउँघरमा के गर्ने, घरमै बसेर पनि कुनै पनि काम गर्ने तालिम सिकाउने भने मैले भनिरहेको हुन्छु नि जहिले पनि, धुप बत्ती बनाउन, ऐनबत्ती बनाउन, त्यसपछि अब मुढा बनाउन, यस्तो सिकाउँदा बित्तिकै हुन्छ आत्मनिर्भर हुन्छ नि त मान्छे आत्मनिर्भर हुँदा बित्तिकै हुन्छ सेल्फ इम्प्लोइमेन्ट हुन्छ। त्यसपछि त पैसा आइहाल्छ, पैसा आउनु भनेको अटोमेटिकली के हुनु, गरिबी कम हुने हो। अब नेक्स्ट टपिक हेर्छौँ ल साथी। अर्को भनेको इनइक्वालिटी। हेर्नुहोस् त, इनइक्वालिटी भनेको असमानता। अब असमानता भनेको कस्तो भन्छ साथीहरू, कुनै पनि चिजमा बराबर नहुनु भनेकै असमानता हो के। अब त्यो होस् एजुकेसनको सेक्टरमा होस्, पैसाको सेक्टरमा होस्, कुनै मैले एउटा मान्छेलाई 10 रुपियाँ दिएँ, एउटा मान्छेलाई 100 रुपियाँ दिएँ, त्यो हुँदा बित्तिकै के भयो, असमानता भयो के। बराबर नहुनु भनेकै असमानता हो, नर्मल कन्सेप्ट बुझ्नुहोस्। हेर्नुहोस् त, इनइक्वालिटी रिफर्स टु द डिस्ट्रिब्युसन अफ एन इकोनोमिक एट्रिब्युट सच एज इन्कम वेल्थ अक्रस सिटिजन विदिन अ कन्ट्री। कुनै पनि राष्ट्रमा बसोबास गर्ने व्यक्तिहरूबीच आर्थिक तथा सामाजिक भिन्नता हुनुलाई असमानता भनिन्छ क्या, डिफ्रेन्स। बुझ्नुभयो नि, डिफ्रेन्स बराबर लेभल नहुनु के। अब विनोद चौधरी र कुनै पनि एउटा मान्छेसँग अब बराबरी छैन नि, नेपालमा त छैन नि, होइन। त्यो भने के हो, त्यो भने पनि असमानता हो के, बुझ्नुहुन्छ नि। असमानता भनेको त्यही, बराबर नहुनु भनेकै असमानता। हेर्नुहोस् त, अब असमानताका कारण के हुन सक्छन् भनिदिनु सक्छ, कारण पनि यही हुन्छ। हेर्नुहोस् त, कारण भने पनि एजुकेसन भनिदिनुहोस्, वुमन इम्प्लोइमेन्ट भनिदिनुहोस्, क्रिएसन अफ जब भनिदिनुहोस्, त्यसपछि डिक्रिज इन सोसल सेक्युरिटी। कजेज भन्नु भने अब तपाईँले फेरि रिड्युस गर्न सोध्यो भने एउटै एकैचोटि सिकाइदिन्छु कि मैले। हेर्नुहोस् त, मेजर टु रिड्युस इनइक्वालिटी भन्नु भने एजुकेसन फर अल, यस्तो गरिदिन्छु, एउटै तरिकाले दुईटैमा काम गर्ने। हेर्नुहोस् त, अब कारण पनि शिक्षा चाहिँ भयो, अब घटाउने उपाय पनि शिक्षा चाहिँ भयो के। सजिलो भयो नि, तपाईँलाई दुईवटा फरक पढ्न त परेन, झेउ गर्नै परेन क्या, एउटैलाई मिलाएर लेख्नुहोस्। यहाँ चाहिँ असमानताका कारण इनइक्वालिटीका कजेज भन्नु भने के गर्नुहुन्छ, अशिक्षा गरिदिनुहुन्छ, ल्याक अफ एजुकेसन भइहाल्यो। अब यहाँ चाहिँ हामीले के हेर्छौँ, स्पेसल्ली मेजर टु रिड्युस इनइक्वालिटी हेर्छौँ। हेर्नुहोस् त, असमानता न्यूनीकरणका कारणहरू सन्द सुरुमा त एजुकेसन टु अल, सबैलाई शिक्षा। हामीले एजुकेसन दिँदा बित्तिकै के हुन्छ, मान्छेमा एउटा चेतना त आउँछ नि, होइन र। हामीले गरी खान पर्छ, पढेपछि कुनै पनि एक्टिभिटिजमा इन्भल्भ हुनपर्छ हामी भन्ने भावना त विकास हुन्छ नि। अर्को भनेको वुमन इम्पावरमेन्ट। वुमन इम्पावरमेन्ट त अघि नै पनि आएको छ। महिला र पुरुष अब एकैचोटि काम गर्न थालेपछि के हुन्छ, असमानता हट्छ। महिला र पुरुषमा पनि त असमानता छ नि, त्यो पनि के हुन्छ, डिक्रिज हुँदै जान्छ। अर्को भनेको क्रिएसन अफ इम्प्लोइमेन्ट, रोजगारीको सिर्जना। यो त फेरि दोहोरिरहेकै छ, एउटै हुन्छ भन्थ्यो नि साथीहरू, सबै एउटै हुन्छ कि नर्मल्ली। अर्को हेर्नुहोस् त, इन्क्रिज इन सोसल सेक्युरिटी, सामाजिक सुरक्षामा वृद्धि। कस्तो भन्दाखेरि सरकारले अब काम बेरोजगारी भत्ताको पनि व्यवस्था गर्यो भने के हुन्छ, असमानता हट्छ नि, होइन। एउटा पैसा कमाउने मान्छे र पैसा नकमाउने फरक हुन्छ किन भन्नुहोस् त, हुन्छ नि। अब हाम्रो वृद्ध भत्ता दिन्छ, त्यस्तै बेरोजगारी भत्ता पनि दिन पर्यो सरकारले, त्यही भनेको सामाजिक सुरक्षामा वृद्धि। अब नेक्स्ट टपिक हेर्छौँ साथीहरू। नेक्स्ट टपिक भनेको साथीहरू इनइम्प्लोइमेन्ट है, बेरोजगारी भनेको। हेर्नुहोस् त, बेरोजगारी भनेको के हो, कुनै पनि मान्छेले काम गर्न खोज्दै पनि काम नपाएको अवस्था भनेको बेरोजगारी हो के। त्यससँग के हुन्छ, ज्ञान पनि हुन्छ, क्वालिफिकेसन पनि हुन्छ, सबै हुन्छ। हेर्नुहोस् त, अनइम्प्लोइमेन्ट इज अ सिचुएसन, यो के हो, एउटा कन्डिसन हो के, वेयर एबल एन्ड क्वालिफाइड पिपल ह्याभ नट जब डिस्पाइट ह्याभिङ विस। तिनीहरूको इच्छा हुँदै पनि काम गर्न पाइरहेका हुँदैनन्। कस्तो भन्दा हेर्नुहोस्, बेरोजगारी त्यस्तो अवस्था हो जहाँ मानिसहरू काम गर्न इच्छुक र सक्षम छन्, तर उनीहरूले जागिर भेटिरहेका छैनन्। नेपालमा धेरै जसो यही कन्डिसन छ, काम गर्न त खोज्छन्, क्वालिफिकेसन पनि छ, तर के पाउँदैनन्, काम पाइँदैनन्।
ल्याक अफ रिसोर्सेस। अब हेर्नुहोस् त, अब मेजर टु रिड्युस इम्प्लोइमेन्ट बेरोजगारी हटाउने उपाय। अब बेरोजगारीका कारण भने पनि के गरिदिन्छ, अनयुटिलाइजेसन अफ रिसोर्सेस, ट्याक्कै उल्टे गरिदिन्छ के। यहाँ चाहिँ युटिलाइजेसन अफ रिसोर्सेस भयो, कजेज भन्नु भने अनयुटिलाइजेसन अफ रिसोर्सेस भनिदिनुहोस्, डिक्रिज इन प्रोडक्सन, एउटै हुन्छ क्या। तपाईँहरू हल्का बुझ्न पर्यो, ट्याक्क माइन्डसेट बुझ्नुहोस्, बुझेर गर्नुभयो भने एकदम सजिलो, कुनै पनि गाह्रो छैन, पढ्नै पर्दैन बुझ्नुभयो भने। अब हेर्नुहोस् त, हामीले मेजर टु रिड्युस इनइम्प्लोइमेन्ट हेर, प्रोपर युटिलाइजेसन अफ रिसोर्सेस, साधनको उचित प्रयोग। अब साधनको उचित प्रयोग भने कस्तो भन्दाखेरि हामीसँग मानौ बाँसको एकदम धेरै जङ्गल छ, अब हामीले के गर्न सकिन्छ, त्यसलाई युटिलाइज गरेर फर्निचर बनाउन सकिन्छ नि, होइन? लेबिस भन्छ नि फर्निचर त, भन्नुहोस् त बाँसबाट। अब युटिलाइज गर्न सक्नु पर्यो। अर्को हेर्नुहोस् त, इन्क्रिज इन प्रोडक्सन। अब प्रोडक्सन भनेको त्यही उत्पादनमा वृद्धि भनेको। अब हामीले बाँसको कप मात्र पनि बनाएर भएन, त्यसबाट फर्निचर गराउन सक्नु पर्यो। अब त्यसबाट हामीले के गराउन सक्नु, त्यसबाट हामीले आर्टका सामग्री बनाउन सक्नु पर्यो। यही भनेको वृद्धि गर्न पर्यो नि त। त्यसपछि हेर्नुहोस् त, इन्क्रिज इन पर क्यापिटा इन्कम। पर क्यापिटा इन्कम भनेको प्रति व्यक्ति आय बढाउनु भनेको के हो, प्रति व्यक्ति आय बढ्नु भनेको बेरोजगारी घट्नु हो। अर्को हेर्नुहोस् त, डेभलपमेन्ट अफ एग्रिकल्चर। नेपाल के भन्छ, नेपाल इज अ कृषि ओरिएन्टेड कन्ट्री भन्छ नि, होइन र? कृषि प्रधान देश भन्छ। अब हामीले अब कृषिमा वृद्धि गर्न सकेको छैन, अझै पनि हामीले के गर्छौँ, हातले पाइप समातेर पानी बारी चार्छौँ, त्यसरी गरेर हुन्छ, हुँदैन नि। अब हामीले के गर्नु पर्यो, मोडर्नाइज गर्न पर्यो। मोडर्नाइज गरेपछि बल्ल युनिक हुन्छ, फरक परिहाल्छ, बेरोजगारी हटिहाल्छ। अब नेक्स्ट टपिक हेर्छौँ, यो हाम्रो लास्ट टपिक हेर्नुहोस् त, ह्युमन रिसोर्सेस। ह्युमन रिसोर्सेस भनेको मानव संसाधन, जसले काम गरेर खान सक्छ नि, त्योलाई के भनिन्छ, हामीले ह्युमन रिसोर्सेस भनिन्छ है साथीहरू। हजुर पनि ह्युमन रिसोर्सेस हो क्या, हजुरले पनि कुनै न कुनै एक्टिभिटिज गरेर पैसा कमाउनुहुन्छ भने तपाईँ पनि ह्युमन रिसोर्सेस। हेर्नुहोस् त, ह्युमन रिसोर्सेस इज द सेट अफ पिपलको स्पेलिङ धेरै PEOPLE छुटेछ है साथीहरू, हु हेज क्यापेसिटी। साथीहरू क्यापेसिटी स्पेलिङ नजाने, CAPACITY क्यापेसिटी है, CAPACITY क्यापेसिटी है। क्यापेसिटी, ट्रेनिङ, एक्सपिरियन्स टु प्रोड्युस द गुड्स। कुनै पनि वस्तु उत्पादन गर्न सक्ने क्षमता भएका व्यक्तिहरूलाई मानव संसाधन भने। हेर्नुहोस् त, मानव संसाधन भनेका त्यस्ता व्यक्तिहरू हुन् जोसँग ज्ञान, सिप र क्षमता हुन्छ जसबाट वस्तु उत्पादन गर्न सकिन्छ। अब हामीलाई के भन्छ नि, रोल अफ ह्युमन रिसोर्सेस भनेर सोधिदिन्छ क्या एक्जाममा, सोधि पनि रहेको छ। हेर्नुहोस् त, मानव संसाधनका भूमिका, यो पनि सेम छ उससँग। हेर्नुहोस् त, बेरोजगारी हटाउने उपायसँग सेम छ। हेर्नुहोस् त कसरी आइन्छ रोल, के हुन्छन् रोल। साथीहरू मानव संसाधनको भूमिका हेर्नुहोस् त, प्रोपर युटिलाइजेसन अफ रिसोर्सेस, भूमिका है साथीहरू सेमै हो क्या। संसाधनको उचित प्रयोग कसले गर्छ भन्नुहोस् त, संसाधनको उचित प्रयोग गर्ने भनेकै मानव संसाधनले हो। अर्को भनेको इन्क्रिज इन प्रोडक्सन म्याक्सिमम गर्ने गरे, उत्पादनमा वृद्धि कसले गर्छ, मानव संसाधनले गर्छ। इन्क्रिज इन पर क्यापिटा इन्कम, अब कसले बढाउने हो पर क्यापिटा इन्कम भन्नुहोस् त, मानव संसाधनले हो। डेभलपमेन्ट अफ एग्रिकल्चर, कृषिको विकास, यो पनि मानव संसाधनले गर्ने हो। अब कुनै पनि डाउट भयो कमेन्ट गर्नु होला।